भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को, श्याम सुंदर भगवान को। आउनुस दुई मिनट प्रभु नाम संकीर्तन छोटो म धेरै समय लिन अरू धेरै रमाइला भजनहरू अन्य कार्यक्रमहरू सुन्छु। दुई मिनट प्रभुलाई सब संसारलाई भुलेर भगवानलाई पुकारौँ। साक्षात भगवान राधा गोविन्द यत्र तत्र यहीँ विचरण गर्दै हुनुहुन्छ, हामी सबैलाई कृपारूपी दृष्टिले नियाल्दै हुनुहुन्छ। यस्तो भावना गरेर हामी सबैले गाउँ दुई मिनट। राधा सर्वेश्वर भगवानको, श्याम सुन्दर भगवानको। बडा सजिलो भजन गाउँछु, सबैले गाउनुपर्छ है। राधा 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 कृष्ण राधा, राधा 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 कृष्ण राधा। ताली बजाउँदै यताबाट बडा मिठो आवाज आयो, यो साइडबाट बडा कन्जुस्याइ गर्दै हुनुहुन्छ हाम्रो पुरुष दादा दाईहरू बाबाहरू दाजुभाइहरू। क्या बात, हात माथि गरेर थोरै माथि हात। राधा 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 कृष्ण राधा राधा राधा। गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला, गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला, गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला। जय जय राधा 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 कृष्ण राधा, राधा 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 कृष्ण राधा। बोलो राधा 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 कृष्ण राधा, राधा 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 कृष्ण हरि बोल। कलाकारको आवश्यकतै पर्दैन, क्या यति मिठो आवाज रहेछ यहाँहरूको। हे भगवान के गर्नुहुन्छ, ताली पनि तालमा ताल, ताली पनि बजाउँदै हँ। के भन्ने, गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला, गोविन्द मुरली मनोहर, फेरि गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला। राधा
गोविंद भगवान को जय हो, श्याम सुंदर भगवान को जय, आज को आनंद को सच्चिदानंद रूपाया विश्वदपत्यादि है तवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। बड़ा सुंदर श्रीमद्भागवत को महात्म्य को कथा हामी श्रवण गर्दै छौं। कालो केस थियो भमराजै आज सादी तुल्य गरायो कोमल नौनी सरी को छाला चाउरी पारी सुकायो श्रीमद्भागवत महात्म्य को प्रसंग अंतर्गत आज पंचम अध्याय अंतिम अध्याय महात्म्य को विशेष सारांश को कथा यहाँलाई म श्रवण गराउँदैछु। जस अंतर्गत श्री गोकर्णजी महाराजले आफ्नो पिता आत्मदेवलाई विशेष ज्ञान दिनुभएको छ यहाँ, जसलाई गोकर्ण गीता भनेर भनिन्छ। महात्म्य को अति गहिरो प्रसंग हो, अलि धेरै बेर लाएर व्याख्या गर्न पाउने हो भने समय मिल्यो भने धेरै अत्यन्त गहिरो प्रसंग छ। अति गहिरो प्रसंग छ जसलाई गोकर्ण गीता भनेर भनिन्छ। आफ्नो पिताजीलाई बडा दिव्य तरिकाले सम्झाउँदै हुनुहुन्छ। देहेस्थिमां सिरुदिरे भीमतिं त्यजत्वं जाया सुता दिशु सदा ममतां विमुञ्च पश्यामि संजगदिदं क्षणभङ्गुनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठः। पिताजी, यो दुई दिनको संसार क्षणभङ्गुर जुन संसार छ यसको पछि परेर हजुर यसरी चिन्ता नगर्नुहोस्। एकपटक जङ्गलमा गइसक्नु भएको थियो, पुत्रको मोहमा सन्तानको मोहमा परेर आउनुभयो, तर एकदम मूर्ख पुत्र भएको धुन्धुकारी बडा दुःख दियो, बडा कष्ट भोजन। पहिला राजालाई पहिला ब्राह्मणलाई चिन्ता थियो सन्तान भएनन् भनेर, अब चिन्ता छ किन यस्तो कुपुत्र नालायक हुनुभन्दा त नभएकै बेस थियो। पिताजी, जो आफ्नो भाग्यमा छ त्यो नभई छोड्दैन, सुख दुःख भन्ने कुरा आफ्नो कमाई हो, तसर्थ यो अमूल्य मानव चोलालाई यसै बर्बाद नगर्नुहोस्, भगवानको भजन गर्नुहोस्। भगवानसँग जो बाचा प्रतिज्ञा गरेर आएका थियौँ गर्भमा, प्रभु एकपटक मौका दिनुहोस्, हामी भजन गर्छौँ, हजुरको आराधना गर्छौँ, मनुष्य चोला पाएको बेलामा जीवन सफल बनाउँछौँ भनेर भगवानले हामीलाई मौका दिनुभएको हो। यो मानव चोला बाचा कसम गरेर आएका थियौँ, भगवानले बार बार हामीलाई सचेत गराउने प्रयास गर्नुहुन्छ। अरे मसँग कसरी बाचा गरेर आएका थियो, अरे मनुष्य भोलिस, यो शरीर नित्य होइन, यो क्षणभङ्गुर हो। बार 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 सन्देश पठाउने सचेत गराउने प्रयास भगवानले गर्नुहुन्छ, तर हामीले सुन्दैनौँ त्यो कुरालाई। कालो केस थियो भमराजै आज चाँदी तुल्य गरायो कोमल नौनी सरी को छाला चाउरी पारी सुकायो। सबैभन्दा पहिलो सन्देश के आउँछ यमराजको थाहा छ? सानो हुँदाखेरि कति सुन्दर कालो भमरा जस्तो कति राम्रो केश थियो,
यमराजले पहिलो सन्देश पठाए यो कानको माथिबाट बिस्तारै बाल कपाल फुल्न थाल्यो अरे दुई चारवटा रमहरूबाट रौँबाट सुरु भयो हेर है खुब जुलपी लड्काएर हिँडेका छौ अनेक अनेक मेहन्दी के लगाएर यो नित्य होइन त्यसमा धेरै समय नखर्च भगवान्को लागि छुट्याउ केही न केही तर हामीले अनसुना गर्छौँ कहाँ मान्छौँ र अरे यमराजजी हजुरले सन्देश पठाएर को डराउँछ र हामी त नयाँ युगका हजुरले त अलिअलि आधा आधी बाल मात्रै फुलाउँदै हुनुहुन्छ सेतो बनाउँदै हुनुहुन्छ हामीले जानेका छौँ भन्छौँ गएर बजारमा गएर मेहन्दी किनेर लपक्क कालो बनाएर हिँड्छौँ तर वास्ता गर्दैनौँ त्यसपछि फेरि अर्को सन्देश आउँछ कोमल नौनी सरीको छाला चौरी पारी सुकायो अरे यो एक दिन नाश भएर जानेवाला यो तिम्रो अनुहार हो यो छाला हो चौरी पर्न थालिसके साना थियौँ हामी नौनी घिउ जस्तो कोमल थियो कसैले छुँदा पनि दाग लाग्छ चोट लाग्छ कि भन्ने डर लाग्थ्यो अब बिस्तारै बिस्तारै चाउरी पर्दै खुम्चिँदै गए मुसुक हाँस्दा यता मुजा पर्न थाले हो कि होइन यता मुजा पर्न थाले मुसुक्क मुस्कुराउँदाखेरि तर पनि सुनेनौँ यमराजको त्यो सन्देशलाई है हामी कहाँ डराउँछौँ र हामी त नयाँ युगका गयो ब्युटी पार्लरमा गयो ताम तुन पाऱ्यो डेन्टिङ पेन्टिङ ढाकढुक बनायो झन् भर्खरका देखियो आयो तर कहिलेसम्म चल्छ यो बहाना फेरि अर्को सन्देश आउँछ दारीमा झै दाँत अतिशय सुन्दर आज बाँकी नराखी गिरायो मृगका झै दुई नेत्र अति मनोहर खाडल तुल्य गरायो मुसुक्क मुस्कुराउँदाखेरि भरिलो दारिम जस्तो दाँतको पङ्क्ति देखिन्थ्यो यमराजले सन्देश पठाए अरे खानेकुरा पनि खायो नखानेकुरा पनि खायो अब त के आटो पिठो मिसो मिठो मसिनो खाओ घरमा बस सेवा गर भगवान्को भजन गाऊ तर हामीले वास्ता गरेनौँ दाँत झर्दै जान थाले एक एक गरेर थोते हुँदै गयो वास्ता गर्दैन गयो बजारमा खै के हड्डीको ट्याक्क आजकल त सजिलै दाँत पाइन्छ खप्प बनायो लगायो आयो तर वास्ता गरेनौ मृगका झैँ दुई नेत्र अति मनोहर आज खाडल तुल्य बनायो ओहो कति सुन्दर नेत्र आँखा छन् कमल नयनी मृग नयनी भन्ने गर्थे बिस्तारै बिस्तारै नजर बन्द भए अरे संसारलाई धेरै हेऱ्यौ आफूभित्रको ईश्वरलाई खोज्ने प्रयास गर तर कहाँ मान्छौ र गयो गयो मेडिकलमा झन् मोटो मोटो सिसा भएको चस्मा लगायो अरे भगवान् तिमी त दुईवटा आँखा दिएका थियौ म चारवटा आँखाले हेर्छु भन्यो कहाँ मान्दैनौ अझै पनि बलले गर्दा पर्वतसम्म उफार्ने सोही अङ्ग आज झुकायो काम दिने हात पाउ मजाका अति असमर थगरायो एउटा समय आउँछ अरे 18-20-25 वर्षको त्यो जवानी सामान्य पहाडै उठाइदिन्छ एक हातले भन्ने एउटा त्यस्तो जोस जागर आउँछ अरे त्यस्तो जोस त्यस्तो जागर सब क्षीण हुँदै गयो आँगन पनि प्रदेश जस्तो हुन थाल्यो काम दिने हात पाऊ मजाका आज असमर्थ बनायो लट्ठीको सहारा बिना बस आँगनमा पुग्न पनि गाह्रो भइसक्यो अनेक अनेक यस्ता सन्देशहरू यमराजले पठाए हामीले वास्ता गरेनौँ जब अन्तिम समयमा ठुलो घन्टी बज्छ बाबा आमा यमराजको त्यसपछि एक बहाना चल्दैन हेर्नुहोस् हजुरले चाहे जतिसुकै बिन्ती गर्नुहोस् ओहो मलाई साह्रै माया गर्ने मेरो कान्छी छोरी अमेरिकाबाट आइसके त्रिभुवन विमानस्थलमा झरिसके अबको केही घन्टापछि आउँछे उसले खुवाएको एक चम्मच पानी पिएर म मर्छु काल एकछिन नलैजा भनेर सुन्नेवाला छैन जब दिन आएपछि कुनै बहाना उसँग चल्दैन आज गोकर्णजीले सम्झाउँदै हुनुहुन्छ पिताजी पछि कुनै बहानाबाजी चल्दैन
अहिले समय छ, जानुहोस् जङ्गलमा एकान्तमा बसेर भगवानको भजन गर्नुहोस्, दशम स्कन्दको पाठ गर्नुहोस्, जीवन मङ्गलमय बन्नेछ। चिठी पठायो, चिठी पठायो, कसले? यमराजले। केका लागि? जानका लागि। चिठी पठायो, चिठी पठायो यमराजले, आउनलाई चिठी पठायो। चिठी पठायो, चिठी पठायो यमराजले, आउनलाई चिठी पठायो। चिठी पठायो, चिठी पठायो यमराजले, आउनलाई चिठी पठायो। चिट्ठी आइसकेपछि के हुन्छ अन्तिममा? शरीर चितामा, शरीर चितामा हो कि होइन? हो नि हजुर। प्रारब्धलाई भोग्नै पर्छ हेर गीता। शरीर चितामा, शरीर चितामा प्रारब्धलाई भोग्नै पर्छ हेर गीतामा। शरीर चितामा मैले बजाउँ ताली एकपटक जाए हो। भगवान को
युक्तो हरे रनु दिनं परिचर्ययासो श्री कृष्ण मापनीयतां दशमस्य पाठा। यसरी गोकर्णजीले सुन्दर तरिकाले जब सम्झाउनु भो पिताजीलाई आत्मदेवलाई, फेरि घर छोडेर जंगलमा गएर यही भागवतको कथा सुनेर दशम स्कन्दको पाठ गरेर बस्न थाल्नु भो। अब घरमा को बाँकी छन् भन्दा धुन्धुकारी र धुन्धुकारीकी आमाको नाम के हो? सबलाई याद रहेछ, धुन्धुली हैन। विशेष भागवतको यो रहस्यलाई छोड्नु हुँदैन नि त, हैन। धुन्धुली र धुन्धुकारी छन् घरमा, अब दुवैजना उस्तै भए। अब त अलिअलि रोक्ने तोक्ने पिताजी हुनुहुन्थ्यो, गोकर्ण दाई थिए, गोकर्ण तीर्थयात्रामा गए पिताजी जंगल जानुभयो तपस्या गर्न। अब अलिकति रोक्ने तोक्ने कोही भएन, झन् फ्री भयो धुन्धुकारी। अनेक ठाउँमा चोरी गर्न जान्थ्यो, कहिले कहाँ कहिले कहाँ मार्गमा फस्यो, खाने कुरा पनि खान्थ्यो नखाने कुरा पनि खान्थ्यो। ओ अनेक बरा लिँदै हिँड्ने गर्थ्यो धुन्धुकारी। हेर्नुहोस् साँझमा आएर आमासँग धन माग्थ्यो, पैसा माग्थ्यो, दिएन भने घरका भाँडाकुँडा लगेर बेचेर खाने गर्थ्यो। त्यति भएन आमाका घर गहना छिनेर लैजान थाल्यो, त्यति पनि भएन केही भेटेन भने आएर आमामाथि कुटपिट हातपात गर्न थाल्यो। आज धुन्धुली अत्यन्तै चिन्तित भएकी छ, बल्ल आफ्नो व्यवहार पहिला आफूले गरेको कर्म सम्झेर आफैले पछुताउँछे धुन्धुली देवी। किन आखिर मैले बिगारे कि हुँ भन्ने लाग्न थाल्यो। सन्तले दिएको प्रसाद थपक्कन आफूले खाएको भए कस्तो ज्ञानी पुत्र गोकर्ण आफ्नै कोखबाट जन्मिन्थ्यो। बहिनीसँग अनेक बहाना बनाएर किनेर ल्याएका उसले कहाँ राम्रो पालन पोषण गर्छ र त्यसमा पनि आफूले राम्रो संस्कार बचपनमा दिएको भए त हुन्थ्यो। बचपनमा त आवश्यकताभन्दा धेरै धन दिए, आवश्यकताभन्दा बढी भौतिक सामग्रीहरू दिए धुन्धुलीले आफ्नो छोरालाई। अब त्यसले गलत ठाउँमा प्रयोग गर्यो, कुमार्गमा गयो, कुसङ्गतमा पर्यो, त्यसको असर अहिले भोग्नु परेको छ। हेर्नुहोस् आफूसँग धन सम्पत्ति छ भन्दैमा छोराछोरीलाई धेरै पुल पुल्याउनु पनि हुँदैन अरे क्या। हाम्रो शास्त्रले के भन्छ, लालयत पञ्च वर्षाणि दश वर्षाणि ताडयत प्राप्यते षोडशे वर्षे पुत्र मित्रावदाचरेत भनेको छ। आफ्ना छोराछोरीलाई जबसम्म 5 वर्षका हुँदैनन् तबसम्म कहिले कुट्नु पिट्नु हुँदैन। उनीहरू अन्जान हुन्छन्, उनीहरूले जानेर गल्ती गरेका हुँदैनन् त्यति बेलासम्म। कति बेला? 5 वर्षसम्म उनीहरू अन्जान हुन्छन्, केही गल्ती गरिहाले भने पनि नकुट्नु उनीहरूलाई। उनीहरू निर्दोष हुन्छन्, अन्जान हुन्छन्। जब 5 वर्ष कटेर 6, 7 वर्ष, 8 वर्ष, 10, 15 वर्षको उमेरसम्म आवश्यक पर्यो भने 2-4 थप्पड लगाउनु केही बिग्रिँदैन। कुमार्गमा जाँदैछन्, कुसङ्गतमा जाँदैछन्, त्यस्तो अवस्था छ भनेको मान्दैनन्, आफ्नो ढिपी जिद्दी गर्छन् कुमार्गको लागि। नराम्रो सङ्गतमा फसिरहेका छन्, 2-4 थप्पड हानेर यदि सही मार्गमा आउँछन् भने हान्नु केही फरक पर्दैन। अहिले हजुरले यदि 2 थप्पड लगाएर सही मार्गमा लगाइदिनुभयो भने उनीहरूको जीवन सफल बन्छ। अहिले माया गरेर छोडिदिनुभयो भने जीवनभरि रुनुपर्छ। अहिले 2 थप्पड लगाएर 1 घन्टा रुँदा जीवन सब राम्रो बन्छ भने जीवनभरि रुनु पर्दैन भने अहिले 2-4 थप्पड लगाउनु केही बिग्रिँदैन। जब 15 वर्ष कटेर 16-17 लाग्छन् त्यसपछि पुत्र मित्रा बदा चरित, छोरालाई आफ्नो पिताले मित्रको जस्तो व्यवहार गर्नु, छोरीलाई आमाले मित्रको जस्तो साथीको जस्तो व्यवहार गर्नु। अब 17, 18, 20 वर्ष पुगेपछि पनि कुट्नु होला र फेरि डबल हातपात होला, फेरि भिडाभिड होला, होइन। त्यसपछि कुट्नु पिट्नु हुँदैन। 15-16 वर्षसम्म यदि गलत मार्गमा गएनन् भने त्यसपछि आफै बुझ्ने हुन्छन्। त्यसपछि कुनै पनि बालबच्चा गलत मार्गमा कुसङ्गतमा जाँदैनन्।
त्यसपछि त मित्रको जस्तो व्यवहार राख्नुपर्छ अरे। सबै दुःख सुख सुनाउनु, व्यवहारका कुरा सुनाउनु, यता अन्यत्रका कुराहरू विशेष आफ्नो साथीलाई जस्तरी सेयर गर्नु। अब धुन्दुलीले सानैदेखि आवश्यकताभन्दा धेरै धन दिए, अब त्यो धन कहाँ खर्च गर्ने धुन्दुकारीलाई थाहा थिएन, गलत मार्गमा गयो, खाने कुरा पनि खायो, नखाने कुरा पनि खायो। ओ जान्थ्यो चोकमा गएर विकासे झमझमै पानी पिएर लडखडाउँदै आउँथ्यो अरे। कहिले कहाँ कहिले कहाँ अनेक अनेक त्यस्तो व्यवहार गर्न थाल्यो। जब नशा लाग्छ नि, जब नशा लागेपछि फेरि छोड्न धेरै गाह्रो हुन्छ क्या। धुन्दुकारीले चाहेर पनि छोड्न नसक्ने अवस्थामा पुग्यो, बचपनदेखि त्यो नशा लागिसक्यो। भक्त सज्जन वृन्द, हुन त धेरै त्यस्ता भक्त यहाँ हुनुहुन्न मलाई थाहा छ। हेर्नुहोस्, नशा नगरी हामीले जिउन सक्दैनौँ, कुनै न कुनै नशा गर्नुपर्छ, स्वाभाविक हो। सबैको कुनै न कुनै नशा हुन्छ, कसैको चिया पिउने नशा हुन्छ, कसैको चुरोट पिउने नशा हुन्छ, कसैको सुर्ती खाने नशा हुन्छ, होइन। जतिसुकै मिष्ठान्न लगेर दिनुहोस् हजुरले, 56 भोग लगेर दिनुहोस्, त्यो भोजन गरिसकेपछि एक कुनामा गएर यसो गरेर पट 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 पारेर फाक्क नपारिकन त पेटै भरिँदैन उनीहरूको, हो कि होइन। जति मिष्ठान्न दिनुहोस्, जति पकवान लगेर दिनुहोस्, अन्तिममा गएर यसो मिचेर प्याट्ट पारेर यता पुक्क नपारिकन अह पेटै भरिँदैन, किन त नसा लागिसक्यो। कसैको पिउने नसा, कसैको तास खेल्ने नसा, त्यो नसा हो। हाम्रा वैदिक वाङ्मयहरू शास्त्रहरूले के भन्छन् भने, ठिक छ, नसा नगरी हजुरलाई मन मान्दैन भने नसा गर्नुहोस्, मन नगर्नुहोस् भन्दिनँ, तर यस्तो नसा गर्नुहोस् जुन नसा एक पटक गरेपछि जीवनभरिका लागि होस्, बार बार थपिरहन नपरोस्। जाम पर जाम पीने से क्या फायदा, शाम को पियो सुबह उतर जाएगा, पीना ही है तो हरि नाम का प्याला पी ले, अरे मूर्ख तेरा जीवन सुधर जाएगा। अरे जाम पर जाम पीने से क्या फायदा, जो शाम को पियो सुबह उतर जाएगा। हाँ, जाम भन्ने बुझ्नु भयो नि, साँझ पियो बिहान जस्ताको तस्तै, फेरि थप्नु पर्यो, बिहान पियो साँझ जस्ताको तस्तै, फेरि थप्नु पर्यो। अरे कहिलेसम्म थपिरहन्छौ, कहिलेसम्म थपिरहन्छौ। अरे नसा गर्नै छ भने यस्तो नसा गर न, एकपट्टि गरेपछि जीवनभरिलाई पुगोस्। कुन नसा हो त्यो भन्दा, भगवानको नाम रूपी नसा। जसरी एउटा चुरोट पिउने व्यक्तिलाई 2 घन्टा चुरोट नपुग्दाखेरि बेचैनी हुन्छ मनमा, यस्तो होस् जीवनमा। बिहान उठेर 5 मिनट भगवानको अगाडि बसेर ध्यानमा बसिएन भने बेचैनी होस्। खाइने खाने मान्छेलाई खाना खाइसकेपछि जसरी बेचैनी हुन्छ, त्यसरी नै बिहान उठेर 1/2 घन्टा भगवानको अगाडि बसेन भने बेचैनी होस्। के पुगेन के पुगेन होस्। जसरी पिउने मान्छेलाई 1-2 दिन जब मिलेन भने मन बेचैनी हुन्छ, आत्तिन्छ, बस एक माला नजपन्दरी भगवानको अगाडि बसेर 5 मिनट ध्यान नबसन्दरी खुब बेचैनी होस्। यस्तो नसा बनायो भने जीवन सुध्रिन्छ, होइन भने जीवन बर्बाद हुन्छ। आज हेर्नुहोस् त, धुन्दुकारी घर बर्बाद भयो, धुन्दुली अहिले आएर पछुताउँछ, पछि पछुताएर केही हुनेवाला छैन। धुन्दुकारीलाई लाग्छ, धुन्दुलीलाई लाग्छ, अब छोराले यस्तरी कुट्छ पिट्छ, कसको मुख हेरेर बाँच्ने, जिउन सकिन, नजिकै इनार रहेछ, हात हाम फालेर आत्महत्या गरी आज धुन्दुलीले। अब त धुन्दुकारी झन् एक्लो भयो, कोही रोक्ने तोक्ने कोही भएन, 5-5 वटी गणिकाहरूलाई विवाह गरेर लिएर आएछ घरमा, उनीहरूलाई भरण पोषण गर्नु पर्यो। अब त झन् ठुला ठुला कम्पनीहरू ब्याङ्कहरूमा चोरी आदि कर्म गर्न जान थाल्यो,
एक दिन अलि धेरै सम्पत्ति लिएर आएको थियो। ती पाँचै जना गणिकाहरू मिले धुन्धकारीलाई त्यहीँ गला दबाएर मार्ने प्रयास गरेका थिए। यति पाप कर्म गरेको थियो, दुनियाँलाई यति रुवाएको थियो, यति सजिलै उसको प्राण गएन। नजिकै आगो जल्दै थियो, बल्दै गरेको अङ्गार अगुल्टो ल्याएर धुन्धकारीको मुखमा कोचिदिन्छन्। अत्यन्तै दर्दनाक तरिकाले धुन्धकारीको वध गरे उनीहरूले। घरभित्रै एउटा खाडल खनेर त्यहीँ पुरिदिएर धुन्धकारीलाई, अनि घरमा भएको सारा धन सम्पत्ति गणिकाहरू ती वेश्याहरूले लिएर भागे। अब जीवनभरि नराम्रो कर्म गरेको थियो, दुनियाँलाई दुःख दिएको थियो, अत्याचार पापाचार व्यभिचार भ्रष्टाचार गरेको थियो। अब मृत्यु पनि त्यस्तै तरिकाले भयो। मृत्यु पश्चात भयङ्कर प्रेत बनेछ, भूत प्रेत बनेछ, भट्किन थाल्यो यत्र तत्र। भोक लाग्दा खानु छैन, प्यास लाग्दा पिउनु छैन, चिसोमा ओतमा बस्नु छैन, पडा यत्र तत्र भड्किरहेको थियो। गोकर्णजीले थाहा पाउनु भएछ, तीर्थ यात्रा गर्दै गर्दा मेरो दाई धुन्धकारीको मृत्यु भयो अरे भन्ने कुरा थाहा पाएर गयामा गएर पिण्डदान आदि कर्म गर्नुभएछ। पिण्डदान गरेर तीर्थयात्रा गरेर फर्किने बेला भयो गोकर्णजी, अनि अन्यत्र कहाँ जानु, साँझको समय छ, आफ्नै घरमा जान्छु भनेर आफ्नै पुरानो घरमा आउनुभएको थियो। राति बास बस्न थालेको बेलामा अनेक अनेक शब्दहरू आउन थाले। कहिले ढुक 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 गर्दै कोही दौडे जस्तो लाग्छ आँगनमा, अनि को आयो भनेर हेर्न जाँदा कोही पनि हुँदैन। कहिले भयङ्कर हावाहुरी आए जस्तो लाग्छ भित्र जाँदाखेरि, बाहिर आयो केही पनि हुँदैन। भयङ्कर भूत प्रेतहरू गर्जना गर्दै गरे, कराउँदै गरे, चिल्लाउँदै रुँदै गरेको जस्तो अनुभूति हुन्छ, बाहिर आएर हेरे कोही पनि हुँदैन। भयङ्कर आफ्नो घरको धुरी नै उडाउन लाए जस्तो हुन्छ, आएर गएर हेर्दा केही पनि देखिँदैन। कहिले गधा रोए जस्तो लाग्छ, कहिले भैँसी कराए जस्तो लाग्छ। अनेक अनेक त्यस्ता डरलाग्दा शब्दावलीहरू सुने आज गोकर्णले आफ्नै घरभित्र बस्दा। कहिले के भइरहेको छ, यो वास्तवमा के हो, यो को होस् न भनेर सोच्दा केही पनि आवाज आउँदैन, केही पनि बोल्दैन। अब गोकर्णजी अत्यन्तै कर्मनिष्ठ थिए, ज्ञानी थिए, जो साधनामा बस्छ, जो भगवानको निरन्तर ध्यान बस्छ भने त्यस्तालाई भूत प्रेतले केही बिगार्न सक्दैनन् अरे। ऊ यस्ता बडा डरलाग्दा आवाजहरू सुने, तर गोकर्णलाई केही डर छैन। को हो चिन्ने इच्छा छ, जान्ने इच्छा छ, तर भय छैन मनमा। जब रातभरि धेरै बेरसम्म यस्तो हो, बाहिर निस्के, कमण्डलुमा जल थियो, यसरी हातमा जल लिएर अभिमन्त्रित गरे, अनि यसरी छापिदिएका थिए, कोहोस प्रत्यक्ष भएर बोल। अब बल्ल त्यो मन्त्रको शक्तिद्वारा त्यो प्रेत धुन्धकारी बोल्न थाल्यो। अहम् भ्राता तोदीयोऽस्मि धुन्धकारीति नामतः। अब बल्ल आफ्नो परिचय दिँदै भन्छ, रे भाइ गोकर्ण, म तिम्रै दाई हुँ धुन्धकारी। म भयङ्कर प्रेत बनेको छु, म भड्किएको छु, मलाई धेरै दुःख पाएको छु। भोक लाग्दा खानु छैन, प्यास लाग्दा पिउनु छैन, चिसोमा जाडोमा ओत बस्नु छैन, म धेरै दुःख पाएको छु, तडपेको छु, भाइ मेरो उद्धार गर। आज गोकर्णले भन्छन्, अरे धुन्धकारी दाई, हजुरको मृत्यु भयो भन्ने सुनेर मैले त गयामा गएर हजुरको नाममा श्राद्ध गरिदिइसकेँ, पिण्डदान गरिसकेँ, हजुरको अझै उद्धार भएको छैन। आज त्यो धुन्धकारीले भन्छ, गया श्राद्ध सते नापे मुक्तिर्मै न भविष्यते। गयामा गएर एउटा दुईवटा होइन, सयवटा पिण्डदान गरे पनि मेरो मुक्ति हुनेवाला छैन, मेरो कर्म त्यस्तो छ जीवनमा, यति दुःख दिएँ मैले दुनियाँलाई, तसर्थ मुक्तिको लागि अरू कुनै मार्ग खोज। अब गोकर्णले कुन मार्ग खोज्छन्, दुई मिनट पछि हामी एउटा भजन सँगसँगै हामीले श्रवण गर्नेछौँ। आउनुहोस् त्योभन्दा अगाडि एउटा सुन्दर भजनमा सबैले आनन्द लिगौँ, झुमौँ। राधा सर्वेश्वर भगवानको, श्याम सुन्दर भगवानको,
लुकी लुकी फुलबारी मा आउने नगर लुकी लुकी फुलबारी मा आउने नगर चोरी चोरी दही मक्खन खाने नगर चोरी चोरी दही मक्खन खाने नगर लुकी लुकी फुलबारी मा आउने नगर लुकी लुकी फुलबारी मा आउने नगर खाने नगरा ओ चोरी चोरी दही मखन खाने नगरा ला उठेर नाचौ ए नाचने भक्तले ताली बजाऊ बसेर खाने नगर
भागवत को अगाड़ी तो सब पाप हरु सब कांपन थाल सन थर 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 दगरे कांपेर बस सब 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 इत्र तत्र जान सन कुनै पनि त्यस्तो दोष पापले आक्रमण गर्न सक्दैन भागवत को अगाडि भनेर आज धुन्धुकारीले पनि भनेको छ। यस्तो दिव्य श्रीमद् भागवत हामीले पनि यहाँ आयोजना गर्यौं हाम्रो आचार्य परिवारमा। हुन त हाम्रो खानदानमा हाम्रो कुलमा त्यस्तो प्रेत कोही बनेको छैन। सामान्य पितृहरूको त स्वतः उद्धार हुन्छ हुन्छ। 21 कुल पितृको जसको घरमा जसको कुल खानदानमा यसरी सप्ताह लाग्छ 21 कुल पितृ उद्धार हुन्छन् अरे। 21 कुल भनेको कता कता सात पुस्ता आफ्नो घरको सात पुस्ता ससुरालीको सात पुस्ता मावलाको सातिया 21 सारा 21 कुल पितृहरू उद्धार हुन्छन् जसको घरमा श्रीमद् भागवत लाग्छ। मान्नुहोस् आज हाम्रो आचार्य परिवारका पनि सारा 21 कुल पितृहरू हाम्रो भोलिको कथा समापन भए सँगसँगै भगवान्को दिव्य धामलाई बास गर्नुहुनेछ। हामीलाई जन्मसँगै बुझ्ने कुरा छ त दुई मिनट ध्यान दिएर सुन्नु होला। 5 मिनट पछि रमाइलै रमाइलोमा बिताउँछौँ फेरि हामी। जन्म सँगसँगै हामीहरूले तिनवटा ऋण बोकेर आएका हुन्छौँ अरे। कतिवटा? तिनवटा ऋण बोकेर आएका हुन्छौँ। एउटा हो देव ऋण, अर्को हो पितृ ऋण र अर्को हो ऋषि ऋण। पितृ ऋण यहाँहरू सबैलाई थाहा छँदैछ, जुन माता पिताले आफूले नखाई नखाई दुःख कष्ट गरेर जन्म दिनुभयो, हुर्काउनु हो, पढाउनु हो, पढाउनु हो, यहाँसम्म हो फलानु भन्ने चिनी नै बनाइदिनु हो, 10 धारा दुध पिलाउनु हो, अनेक अनेक भाडा छ हामीले तिर्नुपर्ने ऋण छ। यत्रो जमिन जथा जोडेर छोडिदिनु हो, त्यही हामीले आनन्द लिएका छौँ। कतिपय पितृहरूको ऋण छ एउटा हामी माथि, अर्को ऋषिहरूको ऋण। ऋषि मुनिहरूले यी सुन्दर ग्रन्थहरू बनाएर नछोडिदिएको भए आज हामीले कहाँबाट अध्ययन गर्न पाउँथ्यौँ? कति दुःख कष्ट गरेर तपस्या गरेर ऋषि मुनिहरूले सुन्दर सुन्दर ग्रन्थ तयारी बनाएर छोडिदिए तब न आज हामीले अध्ययन गर्न पाएका छौँ, सुन्न पाएका छौँ। बस एउटा अर्को हुन्छ ऋषिहरूको ऋण, अनि अर्को हुन्छ देवताहरूको ऋण। देवताहरूले एक नम्बरमा त हामीलाई यस्तो देवताहरूले बास गर्ने सुन्दर नगरीमा जन्म दिनुभयो, मनुष्य चोला बनाएर पठाउनु भयो, अनि निशुल्क रूपमा हामीलाई हेर्नुहोस् त कति सुन्दर श्वास प्रश्वास दिनुभएको छ। हामीले एउटा अक्सिजनको सिलिन्डर हस्पिटलमा गएर किन्नु पर्यो भने कति महँगो छ, तर जति श्वास लिए पनि भगवान्ले फ्रीमा दिनुभएको छ हामीलाई, यसको ऋण छ देवताप्रति। हामीले घरमा बल्ब लगाउँछौँ बिजुलीको, महिना पुगेपछि त्यो बिजुली पैसा उठाउनेवाला आउँछ, बिल लिएर रसिद लिएर महिना मारि बिजुलीको पैसा दिनुपर्छ। हामीले भगवान्ले ती सुन्दर सूर्यको ताप दिन थालेको कति भइसक्यो, अहिलेसम्म पैसा उठाउन आउनु भएन। घरमा पानीको मिटर राखेका छौँ, मासिक पैसा दिनुपर्छ, यति लिटर पानी खर्च भयो भनेर भगवान्ले यतिका पानी बर्साइदिनु भएको छ। अरे तैँले खेत रोप्दा यति लिटर पानी खर्च गरिस्, घरमा पिउँदा धाराको यति लिटर अनेक वर्षा गर्दाखेरि यति लिटर पानी खर्च गरिस्, तैँले स्नान गर्दाखेरि यति लिटर खर्च गरिस् भनेर भगवान्ले त बर्साएको पानीको मिटर उठाउने हो भने के तिर्न सक्छौँ? यस्ता अनेक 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 देवताहरूको ऋण हामी माथि छ। जसले जीवनमा एकपटक घरमा पुराण लगाउँछ भनेदेखि त्यो तिनैवटा ऋणबाट त्यो मुक्त हुन्छ, पितृ ऋणबाट, देव ऋणबाट, ऋषि ऋणबाट मुक्त हुन्छ, उऋण हुन्छ। जबसम्म जिउँछ प्राण छ शरीरमा आनन्दले बाँच्न सक्छ, मृत्यु पश्चात दिव्य तरिकाले भगवान्को धामलाई प्राप्त गर्न सक्छ। पितृहरूको उद्धार त स्वतः हुन्छ, आफ्नो पनि कल्याण हुन्छ। आज त्यस्तो दिव्य श्रीमद् भागवतको कथा हामीहरूले गर्यौँ। उहाँ गोकर्णले जब कथा सुनाउनु भयो धुन्धुकारी लगायत उहाँ अनेक
अनेक अनेक धेरै भक्तहरूले वैकुण्ठ धामलाई वास गरे। अयोध्या वासिन पूर्वम यथा रामेण संगता तथा कृष्णेन ते नीता गोलोकम योग दुर्लभम। ठुला ठुला योगीहरूलाई दुर्लभ त्यस्तो दिव्य गोलोक धामलाई प्राप्त गरे भक्तवत्सल भगवानको। अन्तिम श्लोक गाउँदैछु म अब। आख्यानमेतद् परमं पवित्रं श्रुतं सुकृत वै विदहे गघौघं श्राद्धे प्रयुक्तं पितृतृप्तिमावहे नित्यं सुपाठाद पुनर्भवं च। कसैले आफ्ना पितृहरूलाई यदि खुसी बनाउन चाहन्छ, तृप्त गराउन चाहन्छ भनेदेखि त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण साधन भनेको यही श्रीमद् भागवत हो। यो मैले भनेको कुरा होइन, पद्म पुराणले भागवतको महिमालाई गाउँदै भनेको कुरा हो। यहाँ प्रत्यक्ष श्री सुखदेव स्वामीले भन्नुभएको, श्री सुतजी महाराजले भन्नुभएको छ, आख्यानमेतत् परमं पवित्रम श्रुतं सकृत वै विदहेद गौगम श्राद्धे प्रयुक्तम पितृ तृप्तिमा वहे। जसले आफ्नो पिताको, आफ्नो माताको, आफ्ना पितृहरूको नाममा यो भागवत लगाउँछ, यो कार्यबाट पितृहरू अति तृप्त हुन्छन्, अति प्रसन्न हुन्छन्, अति खुसी हुन्छन्, वैकुण्ठलाई प्राप्त गर्न सक्छन् र पूर्ण आशीर्वाद हामीहरूलाई दिन्छन् भनेर यहाँ लेखिदिनु भएको छ। मान्नुहोस् आज हाम्रा पितृहरूले पनि पक्कै पनि यसको पूर्णाहुति सँगसँगै भगवान्को धामलाई प्राप्त गर्नुहुनेछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, हरिहर भगवानको, यसरी भागवतको महात्म्यको आज अन्तिम अध्याय यहाँ विश्राम हुन्छ।